हजुरकै गाउँदा छु मैले, गीता हजुरकै गाउँदा छु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन्तित होला मैले, कुन मन्दिर मस्जिद गुम्बा कुन्तित होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन होला अपनाइन मैले। हिन्दू क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिई, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिइन होला, कुन पूजा होला, मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको शान्ति आनन्द पाउँदछु मैले। भो दिव्य मन भयो शुद्ध, बुद्धि भो दिव्य गीता हजुरकै गाउँदछु मैले। गीता हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा शान्ति आनन्द पाउँदछु मैले।
शान्ति। ओम शान्ति। आज हम 30 सोमबार 29/6/2020 को महावाक्य मीठे बच्चे जी बाबा। भविष्यमा उच्च घरानामा आउने आधार हो। भविष्यमा उच्च घरानामा आउने आधार हो पढाइ। यस पढाइबाट नै तिमी भिखारीबाट राजकुमार बन्न सक्छौ। मीठे बच्चे भविष्यमा उच्च घरानामा आधार हो पढाइ। नै तिमी भिखारीबाट राजकुमार बन्न सक्छौ। प्रश्न: गोल्डन स्पून इन माउथ। गोल्डन स्पून इन माउथ हुन सक्छ कसरी? दुई प्रकारले प्राप्त हुन सक्छ कसरी? गोल्डन स्पून इन माउथ दुई प्रकारले प्राप्त हुन सक्छ कसरी? कसरी होला? एउटा पढाइ उत्तरमा छ। भक्तिमा गर्नाले दान पुण्य गर्नाले। दोस्रा, ज्ञानमा पढाइबाट। भक्तिमा दान पुण्य गरे भने राजा वा धनवानको पासमा जन्म लिन्छन्। तर त्यो भयो हदको। तिमीले ज्ञानमा पढाइद्वारा गोल्डन स्पून इन माउथ पाउँछौ। गोल्डन स्पून इन माउथ पाउँछौ। यो हो बेहदको कुरा। भक्तिमा पढाइद्वारा राजाई मिल्दैन।
यहाँ जसले जति राम्रोसँग पढ्छ, यहाँ जसले जति राम्रोसँग पढ्छ त्यति उच्च पद पाउँछ। त्यति उच्च पद पाउँछ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि गोल्डन स्पुन इन माउथ 2 प्रकारले प्राप्त हुन सक्छ, कसरी? र बाबाले उत्तरमा बताउनुभयो, पहिलो भक्तिमा दान पुण्य गर्नाले, दोस्रो ज्ञानमा पढाइबाट। भक्तिमा दान पुण्य गरे भने राजा वा धनवानको पासमा जन्म लिन्छन्, तर त्यो भयो हदको। तिमीले ज्ञानमा पढाइद्वारा गोल्डन स्पुन इन माउथ पाउँछौ, यो हो बेहदको कुरा। भक्तिमा पढाइद्वारा राजै मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्छ त्यति उच्च पद पाउँछ। ओम शान्ति। ओम शान्ति। प्यारा सिकिलदे बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। बाबा आएर सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। यो बाबाले विशेष आदेश गर्नुभएको छ। बाबाले हामीलाई के आदेश दिनुभएको छ त? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, यही आदेश बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ। त्यसैले यसलाई मान्नु पर्यो नि। उच्च भन्दा उच्च बाबाको श्रीमत प्रख्यात छ। यो पनि तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ। केवल शिव बाबालाई नै श्री श्री भन्न सकिन्छ। उहाँले नै श्री श्री बनाउनुहुन्छ। श्री मतलब श्रेष्ठ। तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ, यिनीहरूलाई बाबाले यस्तो बनाउनु भएको हो। हामीले अहिले नयाँ दुनियाँको लागि पढिरहेका छौँ। नयाँ दुनियाँको नाम हो नै के हो? स्वर्ग, अमरपुरी। महिमाको लागि नाम धेरै छन्, भन्छन् पनि स्वर्ग र नर्क। फलानो स्वर्गवासी भयो, त्यसको मतलब नर्कवासी थियो नि। तर मनुष्यमा यति बुद्धि छैन। स्वर्ग र नर्क, स्वर्ग नर्क, नयाँ दुनियाँ पुरानो दुनियाँ केलाई भनिन्छ केही पनि जानेका छैनन्। बाहिरको देखावटी कति छ, तिमी बच्चाहरूमा पनि थोरै छन् जसले सम्झन्छन् वास्तवमा हामीलाई बाबाले पढाइरहनु भएको छ। हामी यस्तो लक्ष्मी नारायण बन्नको लागि आएका हौँ। हामी भिखारीबाट राजकुमार बन्छौँ। पहिला पहिला हामी गएर राजकुमार बन्छौँ। यो पढाइ हो। जसरी इन्जिनियरिङ आदि पढ्छन् भने बुद्धिमा हुन्छ। हामीले घर बनाउँछौँ, फेरि यो गर्नेछौँ। हरेकलाई आफ्नो कर्तव्य स्मृतिमा आउँछ। तिमी बच्चाहरूलाई गएर धेरै उच्च घरमा जन्म लिनु छ यस पढाइद्वारा। जसले जति धेरै पढ्छ उसले त्यति नै उच्च घरमा जन्म लिन्छ। बाबाले भन्नुहुन्छ कि जसले जति धेरै पढ्छ उसले त्यति नै उच्च कुलमा, उच्च घरमा गएर जन्म लिन सक्छ। राजाको घरमा जन्म लिएर फेरि राजै चलाउनु छ। गायन पनि छ गोल्डन स्पुन इन माउथ। एक त ज्ञानद्वारा यो गोल्डन स्पुन इन माउथ मिल्न सक्छ। दोस्रो, यदि दान पुण्य राम्रोसँग गर्यो भने पनि राजाको पासमा जन्म मिल्छ।
त्यो भयो हदको, यो हो बेहदको। हरेक कुरा राम्रोसँग बुझ, केही पनि बुझेनौ भने सोध्न सक्छौ। नोट गर, यो कुरा बाबासँग सोध्नु छ। मुख्य हो नै बाबाको यादको कुरा। बाँकी कुनै संशय आदि छ भने त्यसलाई ठिक गरिदिन्छु। यो पनि बच्चाहरूले जानेका छन्, जति भक्ति मार्गमा दान पुण्य गर्छन् त्यति धनीको घरमा जन्म लिन्छन्। कसैले कुनै खराब कर्म गर्छ भने फेरि त्यस्तै जन्म मिल्छ। बाबाले भन्नुहुन्छ कि अहिले यो समयमा जति भक्ति मार्गमा दान पुण्य गर्छन् त्यति धनीको घरमा जन्म लिन्छन् भन्ने मनुष्यहरूलाई त्यो थाहा हुन्छ, र कसैले कुनै खराब कर्म गर्छ भने फेरि त्यही अनुसारको उसलाई जन्म मिल्छ। कसैको त यस्तो कर्म बन्धन हुन्छ, कुरै नसोध। यी सबै हुन् विगतका कर्म बन्धन। राजाहरू पनि कोही यस्ता हुन्छन् जसमा कर्म बन्धन धेरै कडा हुन्छ। यी लक्ष्मी नारायणलाई त कुनै बन्धन हुँदैन, त्यहाँ हुन्छ नै योग बलको रचना। जब योग बलद्वारा हामीले विश्वको राजाई लिन सक्छौं भने के बच्चा पैदा हुन सक्दैन? पहिला नै साक्षात्कार हुन्छ। त्यहाँ त यो सामान्य कुरा रहन्छ। खुसीमा बाजा बजिरहन्छन्, वृद्धबाट बच्चा बन्छन्। महात्मा भन्दा पनि बच्चाहरूलाई धेरै मान दिन्छ, किनकि ती महात्मा त फेरि पनि सारा जीवन पास गरेर ठुला भएका हुन्छन्, विकारलाई जानेका हुन्छन्। साना बच्चाहरूले जानेका हुँदैनन्, त्यसैले महात्मा भन्दा पनि उच्च भनिन्छ। त्यहाँ त सबै महात्माहरू हुन्छन्। कृष्णलाई पनि महात्मा भनिन्छ, उनी हुन् सच्चा महात्मा। सतयुगमा नै महान आत्माहरू हुन्छन्, उनीहरू जस्तो यहाँ कोही हुन सक्दैन। तिमी बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ। अब हामीले नयाँ दुनियाँमा जन्म लिन्छौं। यो पुरानो दुनियाँ खत्तम हुन्छ। घर पुरानो भयो भने नयाँ घरमा जान पाइने कुराको खुसी हुन्छ नि। कति राम्रा मार्बल आदिका घर बनाउँछन्। जैनीहरूसँग पैसा धेरै हुन्छ, उनीहरूले आफूलाई उच्च कुलका सम्झन्छन्। वास्तवमा यहाँ कुनै उच्च कुल त छैन। उच्च कुलमा विवाहको लागि घर खोज्छन्, त्यहाँ कुल आदिको कुरा हुँदैन। त्यहाँ त एउटै देवताहरूको कुल हुन्छ, अर्को कुनै हुँदैन। यसको लागि तिमीले संगममा अभ्यास गर्छौ। हामी एक बाबाका बच्चाहरू सबै आत्मा हौ। आत्मा हो पहिलो, पछि हुन्छ शरीर। दुनियाँमा सबै देह अभिमानी हुन्छन्, तिमी अब देही अभिमानी बन्नु छ। हामीलाई के बन्नु छ? देही अभिमानी बन्नु छ। दुनियाँका सबै मनुष्यहरू देह अभिमानमा छन्, तर अब हामी बच्चाहरू देही अभिमानी बन्नु छ। गृहस्थ व्यवहारमा रहँदै आफ्नो अवस्थालाई जमाउनु छ। बाबाका कति बच्चाहरू छन्, कति ठुलो गृहस्थ छ, कति ख्याल रहन्छ। यिनले पनि मेहनत गर्नुपर्छ। म कुनै सन्यासी होइन। बाबाले यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्मा विष्णु शङ्करको चित्र पनि छ नि। ब्रह्मा हुन् सबैभन्दा उच्च, त्यसैले उनलाई छोडेर बाबा कसमा आउनुहुन्छ र?
ब्रह्मा कुनै नयाँ पैदा हुँदैनन्। देखेका छौ नि यिनलाई कसरी आफ्नो बनाउँछु, तिमी कसरी ब्राह्मण बन्छौ। यी कुरालाई तिमीले नै जान्दछौ, अरूले के जानुन्। यी त जौहरी थिए, यिनलाई तिमीले ब्रह्मा भन्छौ। उनीहरूलाई के थाहा यति धेरै ब्राह्मण ब्राह्मणीहरू कसरी पैदा हुन्छन्। एक एक कुरामा कति सम्झाउनु पर्छ। यी धेरै गहन कुरा हुन् नि। यी ब्रह्मा व्यक्त, उनी अव्यक्त। यी पवित्र बनेर फेरि अव्यक्त भएर जान्छन्। यिनले भन्छन् म अहिले पवित्र छैन, यस्तै पवित्र बनिरहेको छु। प्रजापिता त यहाँ हुनुपर्छ नि, नत्र कहाँबाट आउने। बाबाले स्वयं सम्झाउनुहुन्छ म पतित शरीरमा आउँछु, अवश्य यिनलाई नै प्रजापिता भनिन्छ। सूक्ष्म वतनमा भनिँदैन, त्यहाँ प्रजा के गर्ने। यी स्वतन्त्र पवित्र बन्छन्। जसरी यिनले पुरुषार्थ गर्छन् त्यस्तै तिमी पनि पुरुषार्थ गरेर स्वतन्त्र पवित्र बनेर जान्छौ। विश्वको मालिक बन्छौ नि। स्वर्ग अलग, नर्क अलग छ। अहिले त कति टुक्रा टुक्रा भएको छ। 5000 वर्ष पहिलाको कुरा हो, जब यिनको राज्य थियो। उनीहरूले फेरि लाखौं वर्ष भनिदिन्छन्। यी कुरा पनि उनीहरूले नै बुझ्छन्, जसले कल्प पहिला बुझेका होलान्। तिमीले देख्छौ यहाँ मुसलमान, पारसी आदि सबै आउँछन्। स्वयं मुसलमानले फेरि हिन्दूहरूलाई ज्ञान दिइरहेका छन्। आश्चर्य छ नि। मानौ कुनै सिख धर्मका हुन्, उनीहरूले पनि बसेर राजयोग सिकाउँछन्। जो परिवर्तन भएका छन् फेरि ट्रान्सफर भएर देवता कुलमा आउँछन्। कलमी लाग्छ। तिम्रो पासमा क्रिस्चियन पारसी पनि आउँछन्, बौद्धी पनि आउनेछन्। तिमी बच्चाहरूलाई थाहा छ, जब समय समीप आउँछ तब चारैतिरबाट हाम्रो नाम निस्कन्छ। तिमीहरू सबैले एउटै भाषण गर्यौ भने तिम्रो पासमा धेरै आउनेछन्। सबैलाई स्मृति आउँछ, हाम्रो सच्चा धर्म यो हो। जो हाम्रो धर्मका हुन् उनीहरू सबै आउनु त सही हो नि। लाखौं वर्षको कुरा होइन। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी हिजो देवता थियौ, अहिले फेरि देवता बन्नको लागि बाबाबाट वर्षा लिइरहेका छौ। तिमी सच्चा सच्चा पाण्डव हौ। पाण्डव अर्थात् पण्डा। उनीहरू हुन् जिस्मानी पण्डा। तिमी ब्राह्मणहरू हौ, रुहानी पण्डा। तिमीले अहिले बेहदका बाबासँग पढिरहेका छौ। यो नशा तिमीलाई धेरै हुनुपर्छ। हामी बाबाको पासमा जान्छौँ, जसबाट बेहदको वर्षा मिल्छ। बाबाले भन्नुहुन्छ कि हामी रुहानी पण्डा हौँ र रुहानी पण्डा भनेर सबैलाई बाटो देखाउनुहुन्छ र हामी बाबाको पासमा जान्छौँ र बाबाबाट फेरि हामीले बेहदको वर्षा प्राप्त गर्छौँ। उहाँ हाम्रो बाबा शिक्षक पनि हुनुहुन्छ। यसमा कुनै टेबल कुर्सी आदिको आवश्यकता छैन। यो तिमीले लेख्छौ त्यो पनि पुरुषार्थको लागि। वास्तवमा यो बुझ्नुपर्ने कुरा हो। शिव बाबाले तिमीलाई पत्र लेख्नको लागि पेन्सिल आदि लिनुहुन्छ। बच्चाहरूले सम्झन्छन् शिव बाबाका राता अक्षरले लेखेका पत्र आएका छन्। बाबा लेख्नुहुन्छ रुहानी बच्चे। बच्चाहरूले पनि सम्झन्छन् रुहानी बाबा।
उहाँ धेरै उच्चभन्दा उच्च हुनुहुन्छ। उहाँको मतमा चल्नु छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यो आदि मध्य अन्त्य दुःख दिनेवाला हो। त्यस भूतको वशमा नआऊ, पवित्र बन। बोलाउँछन् पनि हे पतित पावन। तिमी बच्चाहरूलाई अहिले धेरै ताकत मिल्छ राज्य गर्ने, जसलाई कसैले विजय पाउन सक्दैन। तिमी कति सुखी बन्छौ, त्यसैले यस पढाइमा कति ध्यान दिनुपर्छ। बाबाले भन्नुहुन्छ कि यो पढाइबाट हामी कति सुखी बन्छौँ, त्यसैले यो पढाइमा धेरै ध्यान दिनुपर्ने हुन्छ। हामीलाई बादशाही मिल्छ। तिमीलाई थाहा छ हामी केबाट के बनिरहेका छौँ। भगवान वाच छ नि, म तिमीलाई राजयोग सिकाउँछु, राजाहरूको राजा बनाउँछु। भगवान कसलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। आत्माले पुकार्छ, ओ बाबा। त्यसैले थाहा हुनुपर्छ नि उहाँ कहिले र कसरी आउनुहुन्छ। मनुष्यले नै त ड्रामाको आदि मध्य अन्त्य अवधि आदिलाई जानेका हुन्छन् नि। जानेपछि तिमी देवता बन्छौ। ज्ञान हो नै सद्गतिको लागि। अहिले हो कलियुगको अन्त्य, सबै दुर्गतिमा छन्। सतयुगमा के हुन्छ सद्गति। अहिले तिमीलाई थाहा छ बाबा आउनु भएको छ सर्वको सद्गति गर्न, सबैलाई जगाउन आउनु भएको छ। कुनै शमशान घाट कहाँ हो र? घोर अन्धकारमा परेका छन्, उनीहरूलाई जगाउन आउनु भएको छ। जो बच्चा घोर निद्राबाट जाग्छन्, उनीहरू भित्र खुसी धेरै हुन्छ। म शिव बाबाको बच्चा हुँ, कुनै प्रकारको फिक्र हुँदैन। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, रुने कुरा छैन। यो हो रुने दुनिया, त्यो हो हर्षित रहने दुनिया। बाबाले भन्नुहुन्छ कि हामीले यस्तो सम्झिनुपर्छ कि म शिव बाबाको बच्चा हुँ। हामीले आफूलाई बाबाको बच्चा सम्झिन्छौँ भने कुनै पनि प्रकारको फिकरहरू आउँदैन र बाबाले हामी बच्चाहरूलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ। त्यसैले यसमा कुनै रुनुपर्ने कुरा छैन र यो कलियुग दुनिया हो नै रुनेको दुनिया र सतयुग हो हर्षित रहनेको दुनिया। र त्यो हर्षित रहनेको दुनियामा जानको लागि हामी पनि हर्षित रहनु छ। उनीहरूका चित्र हेर कस्ता शोभायमान हंसमुख बनाउँछन्। त्यो चेहरा त यहाँ निकाल्न सकिँदैन। देवी देवताहरूको चेहरा कति शोभायमान हुन्छ, हर्षित मुख हुन्छ। उनीहरूलाई कहिले पनि रिसाएको रोएको देखाउँदैन। त्यो चेहरा त यहाँ निकाल्न सकिँदैन। बुद्धिद्वारा सम्झन्छन्, यस्तै चेहरा देखिनमा आउँछ। तिमी प्यारा बच्चाहरूलाई अहिले स्मृति आएको छ। भविष्यमा हामी अमरपुरीका राजकुमार बन्छौँ। यस मृत्यु लोकलाई, यस पुरानो दुनियाँलाई आगो लाग्नु छ। गृह युद्धमा पनि एक अर्कालाई कसरी मार्छन्, कसलाई मार्दैछौ त्यो पनि थाहा हुँदैन। हाहाकार पछि जय जयकार हुनु छ। तिम्रो विजय हुन्छ, बाँकी सबै विनाश भएर जान्छन्। रुद्रको मालामा आएर फेरि विष्णुको मालामा जान्छन्। अहिले तिमीले पुरुषार्थ गर्छौ आफ्नो घर जानको लागि। हामीले के पुरुषार्थ गरिरहेका छौँ? हामी आफ्नो घरमा जानको लागि पुरुषार्थ गरिरहेका छौँ।
भक्ति कति फैलिएको छ। जसरी वृक्षका अनेक पात हुन्छन् त्यस्तै भक्तिको फैलावट छ। जसरी वृक्षको पातहरू हुन्छन् त्यस्तै भक्ति पनि धेरै फैलिएको छ। बीज हो ज्ञान। बीज कति सानो हुन्छ। बीज हुनुहुन्छ बाबा। यस वृक्षको स्थापना, पालना र विनाश कसरी हुन्छ यो तिमीले जानेका छौ। यो विविध धर्मको उल्टो वृक्ष हो। दुनियाँमा एकजनाले पनि जान्दैन। अहिले बच्चाहरूले धेरै मेहनत गर्नु छ बाबाको याद गर्ने, तब विकर्म विनाश हुन्छ। हामी जति धेरै बाबाको याद गर्छौं त्यति नै हाम्रो आत्मामा भएको विकर्महरू विनाश हुँदै जान्छ। ती गीता सुनाउनेले पनि भन्छन् मन मना भव। सबै देहको धर्म छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मनुष्यले यसको अर्थ कहाँ बुझ्छन् र? त्यो हो नै भक्ति मार्ग। यो हो ज्ञान मार्ग। यो राजधानी स्थापना भइरहेको छ। फिक्र गर्ने कुनै कुरा नै छैन। जसले थोरै ज्ञान सुन्यो भने पनि ऊ प्रजामा आउँछ। ज्ञानको विनाश हुँदैन। बाँकी जसले यथार्थ जानेर पुरुषार्थ गर्छन् उनीहरूले नै उच्च पद पाउँछन्। यो समझ बुद्धिमा छ नि। हामी राजकुमार बन्छौं नयाँ दुनियाँमा। विद्यार्थीले परीक्षा पास गर्यो भने उसलाई कति खुसी हुन्छ। तिमीलाई त 1000 भन्दा धेरै अतीन्द्रिय सुख हुनुपर्छ। हामी सारा विश्वको मालिक बन्छौं। बाबाले भन्नुहुन्छ कि जसरी लौकिक पढाइमा विद्यार्थीले परीक्षा पास गर्यो भने उसलाई कति धेरै खुसी हुन्छ, त्यस्तै हामी बच्चाहरूलाई पनि यति धेरै खुसी हुनुपर्छ, अतीन्द्रिय सुख हुनुपर्छ, किनभने हामी सारा विश्वको मालिक बन्दैछौँ। कुनै पनि कुरामा कहिले रुष्ट हुनु हुँदैन। ब्राह्मणीसँग कुरा मिलेन भने बाबासँग पनि रुष्ट। अरे तिमी बाबासँग बुद्धिको योग लगाऊ न। उहाँलाई त प्रेमसँग याद गर। बाबा म हजुरलाई नै याद गर्दै गर्दै घर आउँछु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, कुनै पनि कुराको फिक्र गर्नु छैन। कुनै पनि कुराको फिक्र गर्नु छैन। सदा हर्षित रहनु छ। सदा हर्षित रहनु छ। स्मृति रहोस् हामी शिव बाबाका सन्तान हौं। स्मृति रहोस् हामी शिव बाबाका सन्तान हौं। बाबा आउनु भएको छ। बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। हामीलाई विश्वको मालिक बनाउन। कुनै पनि कुराको फिक्र गर्नु छैन। सदा हर्षित रहनु छ।
स्मृति रहोस् हामी शिव बाबाका सन्तान हौं। बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। दोस्रो नम्बर, आफ्नो अवस्थालाई एकरस बनाउनको लागि आफ्नो अवस्थालाई एकरस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यस पुरानो घरबाट यस पुरानो घरबाट ममत्व निकालिदिनु छ। ममत्व निकालिदिनु छ। आफ्नो अवस्थालाई एकरस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यस पुरानो घरबाट ममत्व निकालिदिनु छ। वरदान, बन्धनहरूको पिञ्जडालाई तोडेर बन्धनहरूको पिञ्जडालाई तोडेर जीवन मुक्त स्थितिको अनुभव गर्ने जीवन मुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। सच्चा ट्रस्टी भव। बन्धनहरूको पिञ्जडालाई तोडेर जीवन मुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। विस्तार, शरीरको वा सम्बन्धको बन्धन नै शरीरको वा सम्बन्धको बन्धन नै पिञ्जडा हो। पिञ्जडा हो। जिम्मेवारी पनि केवल निमित्त बनेर जिम्मेवारी पनि केवल निमित्त बनेर निर्वाह गर्नु छ। निमित्त बनेर निर्वाह गर्नु छ। लगावले होइन लगावले होइन तब भनिन्छ निर्बन्धन। तब भनिन्छ निर्बन्धन। जो ट्रस्टी बनेर चल्छ जो ट्रस्टी बनेर चल्छ उही निर्बन्धन हो। यदि कुनै पनि मेरोपन छ भने यदि कुनै पनि मेरोपन छ भने ऊ पिञ्जडामा बन्द छ। ऊ पिञ्जडामा बन्द छ। अहिले पिञ्जडाको मैनाबाट अहिले पिञ्जडाको मैनाबाट फरिस्ता बनेका छौ। फरिस्ता बनेका छौ। त्यसैले कहीँ कतै अलिकति पनि
त्यसैले कहीँ कतै अलिकति पनि बन्धन नहोस्, मनको बन्धन पनि नहोस्, मनको बन्धन पनि नहोस्। के गरौँ कसरी गरौँ, के गरौँ कसरी गरौँ, चाहन्छु तर हुँदैन, चाहन्छु तर हुँदैन। यो पनि मनको बन्धन हो, यो पनि मनको बन्धन हो। जब मर्जीवा बन्यौ भने सबै प्रकारका बन्धन, जब मर्जीवा बन्यौ भने सबै प्रकारका बन्धन समाप्त, सदा जीवन मुक्ति स्थितिको अनुभव भइरहोस्। सदा जीवन मुक्त स्थितिको अनुभव भइरहोस्। फेरि सुनौ, शरीरको वा सम्बन्धको बन्धन नै पिञ्जडा हो। जिम्मेवारी पनि केवल निमित्त बनेर निर्वाह गर्नु छ, लगावले होइन, तब भनिन्छ निर्बन्धन। जो ट्रस्टी बनेर चल्छ उही निर्बन्धन हो। जसले आफूलाई ट्रस्टी सम्झन्छ, निमित्त सम्झेर चलेको हुन्छ, ऊ निर्बन्धन बन्न सक्छ। उसलाई कुनै पनि बन्धन हुँदैन। यदि कुनै पनि मेरोपन छ भने ऊ पिञ्जडामा बन्द छ। अहिले पिञ्जडाको मैनाबाट फरिस्ता बनेका छौ, त्यसैले कहीँ कतै अलिकति पनि बन्धन नहोस्, मनको बन्धन पनि नहोस्। के गरौँ कसरी गरौँ, चाहन्छु तर हुँदैन, यो पनि मनको बन्धन हो। जब मर्जीवा बन्यौ भने सबै प्रकारका बन्धन समाप्त, सदा जीवन मुक्त स्थितिको अनुभव भइरहोस्। स्लोगन, संकल्पलाई बचायौ भने संकल्पलाई बचायौ भने समय बोली सबै स्वतः बस्नेछ। समय बोली सबै स्वतः बस्नेछ। संकल्पलाई बचायौ भने समय बोली सबै स्वतः बस्नेछ। सार, मीठे बच्चे, भविष्यमा उच्च घरानामा आउने आधार हो पढाइ। यस पढाइबाट नै तिमी भिखारीबाट राजकुमार बन्न सक्छौ। प्रश्न, गोल्डन स्पुन इन माउथ दुई प्रकारले प्राप्त हुन सक्छ, कसरी? उत्तर, पहिलो भक्तिमा दान पुण्य गर्नाले, दोस्रो ज्ञानमा पढाइबाट। भक्तिमा दान पुण्य गरे भने राजा वा धनवानको पासमा जन्म लिन्छन्, तर त्यो भयो हदको। तिमीले ज्ञानमा पढाइद्वारा गोल्डन स्पुन इन माउथ पाउँछौ, यो हो बेहदको कुरा। भक्तिमा पढाइद्वारा राजाई मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्छ त्यति उच्च पद पाउँछ। ओम शान्ति।
पिंजरा